आदरणीय दर्शकवृन्द नमस्कार। ओम आदि शुभ प्रभात। म राजु अधिकारी। यस कार्यक्रममा हामी परम पूज्य बालयोगी आदित्यज्यूद्वारा विरचित अनेकौं जीवन दर्शनसँग सम्बन्धित गुरुबाणीहरूलाई पस्कने गर्दछौँ। आजको क्रममा पनि हामीले परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका केही अत्यन्त महत्त्वपूर्ण र जीवनमा अति नै उपयोगी हुने किसिमका गुरुबाणीहरू लिएर उपस्थित भएका छौँ। तपाईँ हामी आजभोलि अनेक समस्याबाट पीडित छौँ। त्यो मध्ये एक समस्याको नाम हो रोग। हाम्रा तीनवटा शरीर हुन्छन्। स्थूल शरीर यो हाड मासुको शरीर, सूक्ष्म शरीर मानसिक शरीर, कारण शरीर कर्म र आत्माको शरीर। यी तीनै शरीरलाई स्वस्थ बनाइयो भने हामी स्वस्थ हुन्छौँ। शरीर अर्थात् स्थूल शरीरमा, यो ज्यानमा, यो कायामा, यो जीवमा सामान्य रोग लाग्यो भने पनि कठिन हुन्छ। आज हामीले परम पूज्य बालयोगी आदित्यज्यूले निरोगिता र स्वास्थ्य सम्बन्धी लेख्नुभएका केही गुरुबाणी पनि समावेश गरेका छन्। आउनुहोस् यो पहिलो गुरुबाणी श्रवण गरौँ। जब शरीरमा व्यथा छ, तन मन मस्तिष्क अस्थिर हुन्छ। व्यथा शरीरमा होस् या मनमा, त्यसले दुखी बनाउँछ नै। पूज्य बालयोगी आदित्यज्यू हामीलाई स्मरण गराउँदै हुनुहुन्छ कि शरीरमा व्यथा बढेको छ भने त्यसले अस्थिर बनाउँछ। मनलाई पनि अस्थिर बनाउँछ, तनलाई त अस्थिर बनाउँछ नै, मस्तिष्कलाई पनि अस्थिर, चञ्चल, बेचैनीले पूर्ण बनाइदिन्छ, व्याकुल बनाइदिन्छ। पूज्य बालयोगी हामीलाई इसारा गर्दै हुनुहुन्छ कि शरीरको व्यथालाई मिल्काउँ, अनि मात्रै हामी मनलाई काममा, श्रममा, ध्यानमा लगाउन सक्छौँ। मस्तिष्कको रोगलाई निकाल्दिउँ, अनि मात्रै हाम्रो मस्तिष्क रचनात्मक, सकारात्मक हुन सक्छ। शरीरको व्यथालाई निकाल्दिउँ, अनि मात्रै हाम्रो शरीरमा तन्दुरुस्ती आउन सक्छ। अर्थात् तन्दुरुस्ती र मन दुरुस्तीका लागि शरीरको व्यथा निराकरण गर्न आवश्यक छ। प्रस्तुत गुरुबाणीको आशय यही नै हो। दर्शकवृन्द, यसै क्रममा आउनुहोस् अर्को गुरुबाणी हामी श्रवण गरौँ। प्रमुख कुरा आत्मबल बढाऊ। म 5 वर्षदेखि 16 केजीको छु। मलाई हेरेर मुस्कुराऊ। मसँग आँखा बन्द गरी आत्मा मिलाऊ। प्रस्तुत गुरुबाणी पूज्य गुरुदेवले भर्खर लेख्नुभएको गुरुबाणी हो। उहाँले भन्ने गर्नुहुन्छ, लेख्ने गर्नुहुन्छ, सम्झाउने गर्नुहुन्छ कि आत्मबल बढाउनु पर्छ। आत्मवान भव, अर्थात् सबैभन्दा ठुलो बलको स्रोत, शक्तिको स्रोत स्वयंको आत्मा हो। प्रस्तुत गुरुबाणीका माध्यमबाट पूज्य गुरुदेवले हामीलाई आत्मबल बढाउन, विशेष गरी स्वस्थ हुनका लागि, निरोगी हुनका लागि, तन्दुरुस्त हुनका लागि आत्मबल बढाउनु पर्ने सन्देश दिनुभएको छ। उहाँले आफ्नो उदाहरण दिनुभएको छ प्रस्तुत गुरुबाणीमा कि म शरीरले अलिकति भिन्नै प्रकृतिको छु। यदि मेरो शरीरको वजन हेर्ने हो भने म केवल 5 वर्षदेखि केवल 16 केजीको छु। 5 वर्षदेखि लगातार 16 केजीको रहनु, यो उहाँको वर्तमान अवस्थालाई हेर्ने हो भने तपाईँ हामी सबलहरूले आत्मबल बढाउनु पर्ने पक्कै पनि प्रेरणा मिल्छ। पूज्य बालयोगीज्यूले प्रस्तुत गुरुबाणीमा अगाडि लेख्नु भएको छ कि मलाई हेरेर मुस्कुराऊ। वास्तवमा पूज्य बालयोगीज्यूको मुस्कान अद्भुत छ, अलौकिक छ, दिव्य छ, मनोरम छ, मनोहर छ, जो कसैलाई मोहनी लगाइदिन्छ। उहाँले एकपटक यहाँसम्म लेख्नु भएको थियो कि मेरो सुदर्शन चक्र भनेकै मेरो मुस्कान हो। उहाँले आफ्नो परिचयमा एउटा संस्कृत वाक्य पनि लेख्नु भएको छ। उहाँले लेख्ने क्रममा वचन मधुरम र अगाडि लेख्दै मुस्कान ब्रह्माण्डम, मेरो मुस्कानभित्र ब्रह्माण्ड अटेको छ भनेर पनि लेख्नु भएको छ। तसर्थ दर्शकवृन्द, प्रस्तुत गुरुबाणीका माध्यमबाट पूज्य गुरुदेवले अपिल गर्नुभएको छ कि मलाई हेरेर मुस्कुराऊ, मसँग आँखा बन्द गरी आत्मा मिलाऊ। यो ध्यानको निर्देश हो। यदि तपाईँ हामी ध्यान गर्न एकाग्र हुन इच्छुक छौँ भने हामी आँखामा आँखा मिलाएर, आत्मामा आत्मा मिलाएर ध्यान गर्न सक्छौँ। यसरी ध्यान गर्ने हो भने निश्चित रूपमा हामी गहिरो ध्यानमा जान सक्छौँ। दर्शकवृन्द, यसै क्रममा आउनुहोस् अर्को एउटा अनमोल गुरुबाणी हामी श्रवण गरौँ। त्यसपछि
उक्त गुरुवाणीमा चिन्तन मनन र हामी निधिध्यासन गरौँ। आत्माको कुनै निश्चित स्थान हुन्न शरीरमा, तर आँखा बन्द गर्दा जुन दृष्टि देखिन्छ, जुन भाव हृदयले अनुभूति गर्छ, जसलाई मात्र बन्द आँखाले देख्छ, त्यो सबै महसुस गर्न तिमीभित्र सकारात्मक धारा प्रवाह हुनुपर्छ। आत्मा भनेको आदित्य हो भने शरीर भनेको तिमी सम्झ। तपाईँ हामी आत्मा परमात्माको शब्द चर्चा परिचर्चा सुन्दै आएका छौँ। प्रस्तुत गुरुवाणीमा पूज्य बालयोगीज्यूले आत्माको स्थान, आत्माको अवस्थिति, आत्माको तत्त्व दर्शन उजागर गर्नुभएको छ। पूज्य गुरुदेवको गुरुवाणी अनुसार आत्माको कुनै निश्चित स्थान हुन्न यो शरीरमा। शरीरभित्र कतै कुनै अङ्ग खोजे जस्तो आत्मा खोजेर भेटिँदैन। तर यदि आँखा बन्द गरेर हामी अवलोकन गर्ने हो भने त्यो बन्द नेत्रले कुनै एउटा अमूर्त दृश्य देख्छ, कुनै न कुनै दृष्टि त्यहाँ झुल्किन्छ। त्यो दृष्टि अनुभूति गर्ने हो भने आत्मा त्यहीँ हुन्छ। जुन भाव हृदयले अनुभूति गर्छ र जसलाई मात्र हामी अनुभवद्वारा महसुस गर्छौँ, आत्मालाई अनुभूति गर्न त्यस्तै अनुभूतिको गहिराइमा जानुपर्छ। त पूज्य गुरुदेवको प्रस्तुत गुरुवाणीलाई मनन गर्ने हो भने हृदयले अनुभूति गर्ने कला नै आत्मालाई महसुस गर्ने कला हो, र आँखा बन्द गर्ने हो भने हामी आफ्नो आत्मा देख्छौँ। अर्थात् आँखा बन्द गर्नासाथ हाम्रो मन त्यहीँ उडेर पुग्छ जहाँ आत्मा बसेको हुन्छ। जसलाई जति बढी प्रेम गर्छौँ, प्रीति राख्छौँ, श्रद्धा गर्छौँ, विश्वास गर्छौँ, हाम्रो आत्मा तुरुन्तै त्यहीँ पुग्छ, त्यहीँ वरिपरि। यदि हामी आस्तिक छौँ, ईश्वरलाई मान्छौँ, भक्ति गर्छौँ भने ईश्वरमा पुग्छ। माता पितालाई भक्ति गर्छौँ, त्यहाँ पुग्छ। या धन सम्पत्तिप्रति हाम्रो मोह छ, हाम्रो आत्मा आँखा बन्द गर्न साथ उडेर त्यहीँ पुग्छ। वास्तवमा हाम्रो मनोचेतना, हाम्रो आत्मा कहाँ बस्छ, हाम्रो दृष्टि त्यहीँ पुग्छ। पूज्य गुरुदेवले प्रस्तुत गुरुवाणीका माध्यमबाट तिमीभित्र सकारात्मक धारा प्रवाह हुनुपर्छ आत्मदर्शनका लागि भन्नुभएको छ। वास्तवमा तपाईँ हामी सबै आत्माभिलाषी हौँ, आत्माका जिज्ञासु हौँ। आत्माको अस्तित्वलाई, आत्माको अवस्थालाई, आत्माको स्तरलाई विशेष गरी आत्मदर्शनका लागि हामी लागिरहेका छौँ। पूज्य गुरुदेवले उदाहरण पनि दिनुभएको छ कि आत्मा भनेको आदित्य हो भने शरीर भनेको तिमी आफूलाई सम्झ। यदि यसरी हामी आत्मा के हो, यसको तत्त्वदर्शन के हो, महत्त्व के हो, प्रस्तुत गुरुवाणीका माध्यमबाट बुझ्न र स्पष्ट हुन सक्दछौँ। दर्शकवृन्द, यसै क्रममा पूज्य बालयोगीज्यूले केही समय अगाडि लेख्नुभएको अर्को एउटा गुरुवाणी आउनुहोस् श्रवण गरौँ, चिन्तन मनन गरौँ। बीजमा आत्मा तिमी भर, त्यसमा ज्ञान रस म छरिदिन्छु। परम पूज्य बालयोगी आदित्यज्यूले अनेकौँ असङ्ख्य गुरुवाणीहरू रचना गर्नुभएको छ। तीमध्ये म आफूलाई पनि अत्यन्तै प्रिय लाग्ने यो गुरुवाणी वास्तवमा अध्यात्मको, धर्मको, दर्शनको, जीवनको सार यसमा अटाएको छ। वास्तवमा हामीभित्र सबै कुराको बीज छ। त्यो बीज त छ, त्यो बीजलाई पल्लवित पुष्पित हुन, उम्रिन, फलाउन, फुलाउन त्यसमा आत्मशक्ति, त्यसमा उर्वरता शक्ति हुनुपर्छ। पूज्य गुरुदेव यही आशयका साथ प्रस्तुत गुरुवाणीमा लेख्नुहुन्छ कि त्यो बीजमा आत्मालाई भरिदेऊ, त्यसमा म ज्ञान रस पुरै छरिदिन्छु। अनि जब आत्मा प्रकाशित हुन्छ, पल्लवित हुन्छ र मैले छरेको अर्थात् पूज्य गुरुदेवले छरेको ज्ञान रस जब हामी पान गर्छौँ, आह्लादित हुन्छौँ, आनन्दित हुन्छौँ। अलिकति गहिरो अर्थ यसमा झल्किन्छ। यो तपाईँ हामीले बारम्बार मनन गऱ्यौँ भने अनि बुझ्दै जाने किसिमको निकै नै गहकिलो गुरुवाणी हो। तर यो आत्माको तत्त्व दर्शनमा पूर्ण रूपले केन्द्रित छ। अध्यात्मका जिज्ञासु, धर्म दर्शनका जिज्ञासु, ध्यानका अभ्यासीहरूलाई यो गुरुवाणी मार्गदर्शक हुन सक्छ। दर्शकवृन्द, यसै क्रममा आउनुहोस् आत्मा र अध्यात्मसँग सम्बन्धित गुरुवाणीहरू हामी प्रस्तुत गर्दैछौँ। अब अध्यात्म विषयक पूज्य गुरुदेवले प्रदान गर्नुभएको अर्को एउटा गुरुवाणी हामी श्रवण गरौँ, मनन गरौँ। अध्यात्म होसमा, जोसमा भेटिँदैन। आफूलाई भुलेर
अरूको निम्ति समर्पित हुन होसभन्दा बढी बेहोसीको जरुरी हुन्छ। तर भौतिक नसाको बेहोसी भने नसम्झ। भर्खरै प्रस्तुत गरिएको गुरुबाणी तपाईँ हामी सबैलाई उपयोगी छ, किनभने तपाईँ हामी सबै नसाको खोजीमा छौँ। अध्ययनको पनि नसा, कर्मको पनि नसा हुन्छ, सम्बन्धको पनि नसा हुन्छ। नसाहरूमा निकृष्ट नसा चाहिँ दुर्व्यसनको नसा हो, सर्वोत्कृष्ट नसा चाहिँ अध्यात्मको नसा हो। तर पूज्य गुरुदेवको प्रस्तुत गुरुबाणीले हामीलाई अध्यात्म धर्मलाई, धर्मकर्मलाई नसामा मात्र नलिन अपिल गर्नुहुन्छ। प्रस्तुत गुरुबाणीमा पूज्य गुरुदेव सम्झाउनुहुन्छ, अध्यात्म यदि पाउने हो भने, धर्मको र अध्यात्मको मर्ममा पुग्ने हो भने जोस र होस भन्दा समर्पणमा डुब्नुपर्छ, आफूलाई भुल्नुपर्छ र सबभन्दा मर्मको कुरा अरूका निम्ति जिउनुपर्छ, अरूको कल्याणमा, उपकारमा, अरूको खुसीमा समर्पित हुन जान्नुपर्छ, अनि मात्र अध्यात्म फलित हुन्छ। यसै पनि महापुरुषहरूले, दिव्य द्रष्टा, ती तत्त्वदर्शी ऋषिमुनिहरूले पनि भनेका छन्, अध्यात्मको दुईटै बाटो छ। एउटा सद्गुणहरूको खेती गरौँ, अर्को अरूको सेवामा समर्पित बनौँ। यदि हामी अरूको सेवामा समर्पित बन्दैनौँ भने अध्यात्म धर्म कर्म फलित हुँदैन। यही कुरा प्रस्तुत गुरुबाणीले प्रमाणित गरेको छ र पूज्य गुरुदेव प्रस्तुत गुरुबाणीमा सम्झाउनुहुन्छ कि बेहोसीको जरुरी हुन्छ। अध्यात्ममा कस्तो बेहोसी? समर्पणको बेहोसी। त्यहाँ अत्यन्त भक्तिभावयुक्त समर्पण, जहाँ हिसाब किताब हुँदैन, तर्क वितर्क हुँदैन। तर के पनि बुझ्नुपर्छ भने अध्यात्मको जुन बेहोसी छ त्यो भौतिक नशाले, दुर्व्यसनले, मदिरापानले एकछिन मात लगाएर दिने बेहोसी जस्तो होइन, त्यसलाई सम्झिनु हुँदैन। यो त दिव्य बेहोसी हो, यो त परम कल्याणमा, ब्रह्मानन्दमा, योगानन्दमा, आत्मानन्दमा, भित्री आत्माको प्रकाशमा स्नान गर्ने नसा हो भनेर पूज्य गुरुदेवले सम्झाउनु भएको छ। दर्शकवृन्द, अबको क्रममा यस्तै अध्यात्म दर्शनलाई वहन गर्ने एउटा अर्को गुरुबाणी हामी श्रवण गरौँ। भौतिकवादको चक्करमा रुमलिएर आफ्नो जीवन आफै जिउन भुलेकालाई यो आदित्यको आध्यात्मिक साधना ज्ञानले आज नभए पनि भोलि पक्कै आत्मामा अध्यात्म चेतनाको बीज रोप्न सफल हुनेछ। वचन रह्यो मेरो मातृभूमिको। प्रस्तुत गुरुबाणीले भौतिकवादी वर्तमानलाई अध्यात्मवादी यथार्थितातिर डोर्याउन प्रेरित गरेको छ। पूज्य गुरुदेव लेख्नुहुन्छ कि तपाईँ हामी चक्करमा छौँ, भौतिकवादको चक्करमा रुमलिएका छौँ। पूज्य गुरुदेवले यसरी तपाईँ हामी रुमलिएका व्यक्तिहरूलाई सन्देश दिनुभएको छ कि बिउझाउने काम, जगाउने काम, बाटो भुलेकाहरूलाई बाटो देखाउने काम मेरो हो भनेर पूज्य गुरुदेवले हामीलाई आश्वासन दिनुभएको छ र उहाँले यही कार्य निरन्तर गर्दै आउनुभएको छ। यतिखेर आजको दिनमा पनि उहाँ कठिन साधनामा हुनुहुन्छ, अज्ञात स्थानमा हुनुहुन्छ। उहाँको पृथक बनावटको शरीर यो झरीको मौसम, कहिले जाडोको मौसम, कहिले बादलको मौसम, फेरि हाम्रा खाल्डाखुल्डीले भरिएका सडकहरूको यात्रा, उकालो ओह्रालो, अनि उहाँ आफै तपस्यामा लिन हुनुहुन्छ र उहाँले आश्वासन दिनुभएको छ, मेरो आध्यात्मिक साधना र ज्ञानले हामी बाटो भुलेकाहरूलाई आज नबिउजाए पनि भोलि गएर पक्कै बिउजाउनेछ। उहाँले त मेरो मातृभूमिको म वचन खान्छु भनेर प्रस्तुत गुरुबाणीमा एक प्रकारको आध्यात्मिक अठोट नै गर्नुभएको छ। यसरी परम पूज्य गुरुदेवका वाणीहरू हामीले बिर्सिएको आत्मातिर फर्कन, भुलेको आध्यात्मिक चेतनातर्फ लम्कन र यथार्थताको, सत्यताको, धर्मको, दर्शनको, अध्यात्मको बीजारोपण गर्न, अर्थात् त्यसलाई पुनः फलाउन फुलाउन अत्यन्त गहकिला गुरुबाणीहरू दिनुभएको छ। यी गुरुबाणीहरू तपाईँ हाम्रो जीवनमा एक मार्गदर्शक प्रकाशका रूपमा अवश्य पनि काम गर्नेछ। दर्शकवृन्द, पूज्य गुरुदेवले प्रदान गर्नुभएका अनेकौँ साधना विधिहरू छन्। ती साधना विधिहरूमा डुब्दै, रमाउँदै र आनन्दित हुँदै आउनुभएका साधकहरूको अनुभूति पनि हामी यस कार्यक्रममा जोड्ने गर्छौँ। आजको क्रममा पूज्य गुरुदेवको साधनामा निमग्न एकजना साधक हुनुहुन्छ, श्री भक्ति सिटौलाजी। उहाँको अनुभूतिलाई आज हामी श्रवण गर्नेछौँ।
म यसै धेरै यो धार्मिक कुरामा धेरै विश्वास गरेर हिँड्दिनँ थिएँ। मेरो नजिकै त्रिगजुर शिवालयको निर्माण सुरु भयो मेरो घरको नजिकै यहाँ चाबेरमा करिब मैजुवालमा। त्यो सुरु भइसके पछाडि म मेरो आफन्तहरू नै त्यसमा पनि त्यो तत्काल अध्यक्ष हाम्रो आदित्य प्रतिष्ठानको पूर्व अध्यक्ष लक्ष्मी प्रसाईजी मेरो नातामा भान्जा पर्नुहुन्छ। उहाँको लगनशीलता देखेर बाटो हिँड्दा देखेर म त्यहाँ त्यो निर्माण स्थलमा पस्न थालेँ जहाँ आदित्य प्रतिष्ठानको त्यो हाम्रो अहिले त्रिगजुर शिवालय छ त्यो बनिराखेको थियो। पस्न थालेँ, एकपछि अर्को अर्कोपछि अर्को भेटघाटहरू हुँदै गयो। अनि त्यहाँ पस्न थालिसकेपछि बालगुरुलाई दर्शन गर्ने मौका पाएँ। त्यहाँ सत्सङ्ग हुन्थ्यो, त्यो सानो कोठामा सत्सङ्ग हुन्थ्यो। अनि त्यो सत्सङ्गमा पनि कहिलेकाहीँ बसेँ। तर पनि मलाई कता कता यी मान्छेहरू किन यसरी हिँडिराखेका छन्, मलाई धेरै विश्वास थिएन। तर मेरो केही पनि कसैको आस्थालाई सम्मान गर्ने मेरो बानी, आफूलाई आस्था होस् नहोस् तर अरूको आस्थालाई चाहिँ कुठाराघात गर्नु हुँदैन भन्ने मेरो एउटा त्यो बानी। त्यसले गर्दाखेरि म अरूको आस्थालाई सम्मान गर्थेँ र म चाहिँ आउजाउ गरिरहन्थेँ। यत्तिकैमा अचानक मेरो श्रीमती लुनालाई चाहिँ गुरुले शिष्य छान्नु भएछ। छानिसकेपछि अब कसरी छान्नुभयो के भयो कसैलाई थाहा छैन। गुरु पूर्णिमाको दिन बिहान मात्रै उहाँले लेखिदिनु भयो लुनाको नाम। अचानक लुनाको नाम लेखिदिनु भयो र उहाँलाई तत्काल अध्यक्ष लक्ष्मी प्रसाईजीले तपाईँ चाहिँ अहिले चाहिँ आदिकुञ्जमा आउनुहोस्, आज चाहिँ गुरु पूर्णिमामा तपाईँलाई शिष्य छान्नु भएको छ गुरुजीले भनेर उहाँले भनेपछि लुना चाहिँ त्यो दीक्षा लिनको लागि गइन्। अनि अब त्यो पछि मलाई जिज्ञासा भयो के रहेछ भनेर जिज्ञासा भयो र त्यो कलियुगको आदित्य पथ भन्ने पुस्तक चाहिँ मैले पढेँ। पढिसकेपछि ओहो त्यहाँ भएको चमत्कार कुराहरूले मलाई बिस्तारै बिस्तारै आकर्षित गर्दै गयो। म आफैलाई पनि कस्तो अनुभूति भयो एकचोटि भन्दाखेरि गुरुप्रति आकर्षण बढ्दै गयो अनि गुरुप्रति सम्मान बढ्दै गयो। भेटेपछि गुरुलाई भेटिसके पछाडि गुरुको चरण स्पर्श नगरिकन मलाई चित्त नबुझ्ने भयो। अनि अरू मान्छेहरूलाई पनि म आदित्य प्रतिष्ठानको बारे भन्न थालेँ, यस्तो यस्तो छ। अब यो केही अलौकिकता चाहिँ यहाँ छ, केही दैविक शक्ति चाहिँ गुरुमा प्राप्त भएको छ। गुरुमा मलाई लाग्छ 5 वर्षको उमेरदेखि पछाडि फिजिकल्ली उहाँको ग्रोथ पनि भएको छैन र उहाँले लेखिदिनुभएका गुरुवाणीहरू जुन छन् त्यो हेर्दाखेरि हरेक गुरुवाणीले मलाई नै इङ्कित गरेको छ जस्तो लाग्छ। हरेक गुरुवाणी मेरो लाइफमा घटेका घटनाहरू नै त्यहाँ गुरुवाणीहरू छन् र मलाई नै मार्गदर्शन गरेको जस्तो गुरुवाणीहरू प्राप्त हुन्छ। र त्यो गुरुवाणीहरू म गएपछि सधैँभरि पहिला नम्बरमा त्यो भित्ताको गुरुवाणीहरू ओरेदेखि परसम्म सबै पढ्ने गर्छु। र एकचोटि कस्तो भयो भने गुरु चाहिँ समाधिमा देशभरि विभिन्न घाटहरूमा गुरु जानुहुँदो रहेछ। अनि झापाको कन्काई नदीमा उहाँको समाधि उहाँ चाहिँ त्यहाँ चाहिँ उ गर्नका लागि साधना गर्नका लागि उहाँ चाहिँ कन्काई घाटमा जानुभएको रहेछ। त्यो जाँदाखेरि बिर्ता मोडको होटल सिद्धार्थमा उहाँ चाहिँ बस्नुभएको रहेछ। हाम्रो व्यवसायी साथीहरूको एउटा कार्यक्रम थियो त्यहाँ, मेरो बिजनेस पार्टनर चाहिँ त्यहाँ जानुभएको थियो। उपेन्द्र महतोलाई देख्नु भएछ। उहाँले उपेन्द्र महतोलाई देखेपछि उपेन्द्र महतो र म चाहिँ समयक्रममा 38 सालमा 1.5 वर्ष हामी सँगै एउटै डेरामा बस्यौँ। उहाँ त्यसखेर विराटनगरमा जागिर गर्नुहुन्थ्यो, सुनसरी मुरङ सिँचाइ आयोजनामा जागिर गर्नुहुन्थ्यो। म चाहिँ पढ्न विराटनगर बसेका थिएँ। हामी सँगै बस्यौँ मेरो दाइको घरमा। अनि मलाई उहाँले काका काका भन्नुहुन्थ्यो। त्यो कुरा मेरो बिजनेस पार्टनरलाई थाहा थियो। उहाँले उपेन्द्र दाई आउनुभएको रहेछ भनेर मलाई भनेपछि म उपेन्द्र दाईलाई भेट्नका लागि चाहिँ सिद्धार्थ उसमा गएँ। गइसकेपछि उपेन्द्र दाईसँग छोटो भेटघाट भयो अनि हामीले फोटो खिच्यौँ। र अनि निक्लिने बेलामा नवीन भाइ साहब त्यो गुरु शिष्य नै हुनुहुन्छ नवीन भाइ साहब, नवीन भाइ साहबसँग पनि भेटेँ। उहाँहरू दुईजनालाई भेटेर म बिदा भएँ। बिदा भइसकेपछि मलाई के थाहा लाग्यो भनेदेखि त्यहाँ गुरु पनि त्यो गाडीमा गुरु पनि हुनुहुँदो रहेछ, गुरु हुनुहुँदो रहेछ, गुरु माता पनि हुनुहुँदो रहेछ। अनि एकजना के अरे गुरु माताको त्यो उहाँ रेखदेख गर्ने गुरुलाई रेखदेख गर्ने एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि हुनुहुँदो रहेछ। तर मैले कसैलाई देखिनँ, मैले मात्रै नवीन भाइ साहब र उपेन्द्र दाईलाई मात्रै देखेँ। एउटै गाडीमा भएको
लाई उहाँहरूलाई देखिनँ। किन त्यस्तो भयो होला भनेर पछि म यहाँ आएपछि सरी हामीले मलाई गुरुमाताले मामा भन्नुहुन्छ, हाम्रो नाताले मामालाई चाहिँ नि त्यहाँ हामीले चाहिँ नि केही गरेनौँ, बोलाएनौँ पनि भनेर उहाँले चाहिँ अलिकति उहाँलाई पश्चाताप भएको रहेछ। भरे पछि आएर अभिव्यक्त गर्नुभयो उहाँले। मैले उहाँलाई देख्दै देखिनँ, गुरुलाई देख्दै देखिनँ। गुरुले भन्नुभएको रहेछ मलाई चाहिँ म चाहिँ त्यति कसैसँग भेट गर्दिनँ भन्नुभएको रहेछ र मैले नै गुरुलाई देख्न सकिनँ। यो कस्तो अलौकिकता हो। गुरुसँग यस्ता किसिमका धेरै उहरू के अरे गुरु शिष्यहरूले त्यहाँ सत्सङ्गमा आउने व्यक्तित्वहरूले बताउनुहुन्छ। मलाई लाग्छ गुरु एउटा यो वास्तवमै कलियुगको एउटा देवत्व प्राप्त गरेको एउटा अलौकिक अवतार हुनुहुन्छ। उहाँका हरेक बाणीले, हरेक बोलीले देशप्रेम, मानवता मात्रै, चराचर जगतको संरक्षण र उहाँले गरेका कुराहरूले त्यो देख्छ। र कुनै पनि धार्मिक ग्रन्थहरूको बारेमा उहाँलाई जानकारी नभएको छैन। उहाँले चाहिँ औपचारिक रूपमा स्कुल गएको हुनुहुन्न उहाँ, तर सबै शास्त्रहरू, 4 वेद, 18 पुराण, उपनिवेशहरू सबैको जानकारी उहाँलाई छ। सबै भाषामा उहाँले लेखेको कुराहरू चाहिँ अब उहाँले लेखिदिने, उत्तर गरिदिने कुराहरू चाहिँ अब त्यो उसमा कलियुगको आदित्य पथमा चाहिँ मैले पढेँ। मलाई चाहिँ आश्चर्य लागेको छ। र गुरु एउटा हाम्रो मुलुकको एउटा निधि हुनुहुन्छ र यो अप्राप्य वस्तु हुनुहुन्छ। जो कोहीले पनि गुरुसँगको सामिप्यताले एउटा जीवन दर्शन, जीवन मार्ग चाहिँ मिल्छ भन्ने मेरो अनुभूति छ। र म गुरुको नजिकमा, भाग्यले नजिकमा मेरो घर छ र म सधैँभरि त्रिगजुर शिवालयको दर्शन गर्ने चाहिँ अवसर प्राप्त भएको छ। यिनै सामग्रीहरूका साथ हामी आजको कार्यक्रमबाट बिदा माग्दछौँ। यहाँहरूको दिन आनन्दमय होस्, अध्यात्ममय होस् र उल्लासमय होस्। नमस्कार। ओम आदि। It's an AP1 presentation.